Bhikshu Kondanya to enlighten us with his invaluable speech. यहाँ उपस्थित आयुष्मान भिक्षुहरू र यहाँ उपस्थित आजको यो डाइनामिक ग्यादरिङ अगस्ट ग्यादरिङका सभापतित्व ग्रहण गरिरहनुभएका जलेश्वरीजी र यसरी नै बुद्ध शान्ति फाउन्डेसन, बुद्ध हार्मोनी फाउन्डेसन जुन आज हामीले विधिवत रूपमा एउटा लेगल्ली जुन स्थापना भएको सार्वजनिक गर्ने कार्यक्रममा जुन हामी यहाँ उपस्थित हुन भइराखेका छौँ त्यसको लागि म सर्वप्रथम बुद्ध हार्मोनी फाउन्डेसन, बुद्ध शान्ति फाउन्डेसनको उत्तरोत्तर उन्नति, प्रगति र अभिवृद्धिको कामना गर्दछु र साथसाथै यहाँ उपस्थित हुनुभएका जो अब अमेरिकादेखि आउनुभएका प्रोफेसरहरू हुनुहुन्छ, नेपालकै पनि नेपाल सरकारका सहसचिव श्री कृष्णजी हुनुहुन्छ र त्रिभुवन युनिभर्सिटीका विभागीय प्रमुख प्राध्यापकज्यूहरू हुनुहुन्छ यहाँ र यसरी नै चिकित्सक मित्रहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ। यसरी एउटा पृथक पृथक क्षेत्रमा आफ्नो गर्विलो इतिहास बोकेका पात्रहरू, स्रष्टाहरू, तपाईहरू जस्तो व्यक्तित्वहरूका बीच आज मलाई बुद्ध हार्मोनी फाउन्डेसनले एउटा वरिष्ठ सल्लाहकारको रूपमा समेत जुन स्वीकार्नु हो, त्यसको लागि पनि म अत्यन्त विथ धम्म प्लेजर है, धर्म गौरवका साथ स्वीकार गर्छु। बुद्ध नेपालकै एउटा सुपुत्र हुनुहुन्छ भन्ने कुरा आज यो सेक्रेट, यो जुन ओपन सेक्रेट कुरा हो यो। यद्यपि आज हामी बुद्ध वाज बोर्न इन नेपाल भनेर गिनिज बुक वर्ल्ड रेकर्ड कायम गर्ने जस्ता क्रियाकलापमा संलग्न छौँ। वास्तवमा युनाइटेड नेसन अन्तर्गत युनेस्कोले समेत सम्राट अशोकले जुन अशोक स्तम्भाभिलेख लुम्बिनीमा राख्न लगाएका छन्, त्यसमा उत्कीर्ण 90वटा अक्षर जुन ब्राह्मी लिपिमा लेखिएका छन्, त्यसमा स्पष्टतः हिदबुदे जाते शक्य मुनीति हिद भगवं जातेति लुम्बिनी गामे भनेर त्यो यथार्थतालाई चित्रित गरिसकेको, त्यसैलाई आधार मानेर आज हामी बुद्ध जन्मभूमि नेपाल भनेर एउटा राष्ट्रिय गौरव गाथा गाइराखेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले आफ्नो गौरव गाथालाई प्रचार प्रसारमा एउटा अभियानको रूपमा हामी लागि परेका छौँ। मलाई लाग्छ बुद्धका जुन यावत शिक्षाहरू छन्, सन्देशहरू छन्, त्यही सन्देशलाई जनमानस समक्ष पुर्याउने समेत यस बुद्ध हार्मोनी फाउन्डेसनले 13वटा उद्देश्यहरू बोकेका मध्येमा धेरैमा त्यसको परावर्तन, एउटा रिफ्लेक्सनहरू मैले प्रत्येक त्यो अब्जेक्टिभ्समा मैले यहाँ सरर पढ्दाखेरि पाएँ। हुन त म सुरुमा यहाँ आउँदाखेरि मेरो माइन्ड मेकअप के थियो भन्दाखेरि सन्ध्या रेग्मीज्यू जो एउटा आर्टिस्टिक पोइन्ट अफ भ्यूबाट मैले उहाँलाई चिनापर्ची गरेको थिएँ। करिब 2-3 वर्ष अगाडि आर्ट ग्यालरीमा पनि जति बेला नेपाल सरकारको जुन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीज्यू हुनुहुन्थ्यो, उहाँको समयमा एकल जुन चित्र एउटा प्रदर्शनी भएको थियो। सर्वप्रथम म त्यही प्रोग्राममा जाँदाखेरि उहाँसँग एउटा आत्मीयताको एउटा भावनात्मक सम्बन्ध त्यहाँबाट गाँसिएको थियो र त्यसैले मेरो मानस पटलमा आज पनि यो जुन
बुद्ध हार्मोनी फाउन्डेसन छ, यसको मूल उद्देश्य एउटा आर्टिस्टिक रूपबाट जुन कुनै पनि वस्तु वा चाहिँ कुनै भावनात्मक कुराहरूलाई एउटा चित्रको माध्यमबाट अगाडि बढ्न संस्थागत रूपमा उहाँहरू लागि बढ्नुभयो र त्यसमा मलाई पनि जुन प्रमुख अतिथिको रूपमा उहाँले निम्त्याउनु भयो, यसलाई मैले सहर्ष स्वीकार गरेर यहाँ आएको थिएँ। तर यहाँ आउँदाखेरि म त्यतिमा मात्र सीमित हुन नहुने मैले स्पष्ट जानकारी पाएँ, किन यसको अहिले उद्देश्य अझ विराट रूपमा यो अगाडि बढ्ने सुनिश्चित छ। यसमा जो संरक्षक यहाँ अघि हाम्रो सञ्जय देव प्राध्यापकको अमेरिकाबाट आउनुभयो, त्यस्तै चाहिँ यहाँ हाम्रो तराई क्षेत्रबाट समाजसेवीको रूपमा जुन हाम्रो यो हार्मोनी फाउन्डेसनलाई भविष्यमा समेत उत्तरोत्तर उन्नति प्रगतिको लागि सहयोगका लागि हात बढाउने जुन उहाँले कुरा राख्नुभयो र यस्तै नै यहाँ एकाडेमिसियनहरू प्राज्ञिक क्षेत्रका चाहे साहित्यिक रूपमा होस् चाहे दार्शनिक कुराहरू हुन्, त्यसलाई पनि यहाँ जुन सुन्ने अवसर मैले पाएँ, त्यसपछि मेरो मनमा अहिले कुरा खेलिरहेको छ। अब यो बुद्ध शान्ति फाउन्डेसन जसले जनमानस समक्ष अब सुख शान्ति फैलाउनको लागि समेत यसले सामाजिक धार्मिक अनुष्ठान सहित जुन अन्य आवश्यक जीवनशैली र पद्धतिलाई परावर्तन गर्ने किसिमबाट समेत यो जान सक्ने यसले एउटा निकासको बाटो पाउँछन् भन्ने मैले विश्वास लिएको छु। वास्तवमा हामी कर्मप्रति विश्वास गर्छौँ, चाहे पूर्व कर्मको पनि आजको यो वर्तमान कर्म प्रभाव छ छैन त्यो आफ्नो ठाउँमा हुन्छ। भोलि भविष्यसँग यसको नाता सम्बन्ध छ छैन त्यसको पनि आफ्नो ठाउँमा मूल्याङ्कन होला। तर जुन अहिले हामी वर्तमान स्थितिमा बाँचिराखेका छौँ, यो वर्तमान हिजो अतीत थियो, यही वर्तमान भोलि भविष्यको रूपमा अगाडि बढ्ने सुनिश्चित छ। बुद्धले सधैँ आफ्ना शिष्यहरूलाई भन्ने गर्नुहुन्थ्यो कि या दिशं वपते बीजं ता दिशं हरते फलं कल्याणकारी कल्याणं पापकारी च पापकम्। एज डु यु सो सो डु यु रिप भन्छ। हामी जस्तो बिउ रोप्छौँ त्यही अनुरूप हामीले फल प्राप्त गर्न सक्छौँ। त्यसो भनेर बिउ राम्रो हुँदैन मात्र हुँदैन, त्यो बिउलाई हामीले कुन क्षेत्रमा लगेर रोप्छौँ, त्यो फर्टिलाइज भूमिमा त्यो रोप्छौँ या रोप्दैनौँ, त्यसलाई हामीले राम्ररी गोडमेल गर्छौँ या गर्दैनौँ, त्यसको देखभाल हामी गर्छौँ या गर्दैनौँ, त्यसमा निर्भर रहन्छ। धान रोप्छौँ त बस हामी चामल प्राप्त गर्ने सुनिश्चित हुन्छ। यद्यपि धानको बाला जुन धान फलिरहँदाखेरि समय समयमा देखभाल गर्न सकिएन भने जति बेला धान उखेल्नको निम्ति हामी जान्छौँ त्यहाँ बस घाँसै घाँस मात्र उडेर बसेको हुन्छ। रोप्ने त हामीले धानै हो, चामलको लागि नै हो, तर बीचमा हामी संरक्षित रूपमा त्यसलाई सम्भार गर्ने तवरबाट वा चाहिँ त्यसको देखभाल गर्ने तर्फ हामी उन्मुख हुन सकेनौँ भने बिउ राम्रो भएर पुग्दैन भन्नुको मेरो तात्पर्य यही हो। त्यसकारण बिउलाई हामीले राम्ररी उमार्ने किसिमबाट अगाडि बढ्न सक्यौँ भने जीवन जुन अनिश्चित पूर्वक अगाडि बढ्छ, यो अनिश्चित रूपमा अगाडि बढ्ने जीवनमा हामीले पनि यावत आफ्नो ड्युटी आफ्नो कर्तव्यलाई एउटा जिम्मेवारपूर्वक निर्वाह गर्न सक्यौँ भने जसरी अघि सञ्जय देवले आफ्नो एउटा भावुकता सहित भित्री अन्तस्करणको भावना यहाँ प्रस्फुटन गर्दाखेरि 16 वर्षको त्यो अन्तराल जसले उहाँलाई राष्ट्रियताको अझ जुन मर्मज्ञ बनाउनको लागि आज उहाँले यथार्थताको जुन बोध गर्दै हुनुहुन्छ,
वास्तवमा आज हामीले यसै बुद्ध शान्ति फाउन्डेसन, बुद्ध हार्मोनी फाउन्डेसनको तर्फबाट हामी सबै एकजुट भएर एउटा टिम वर्कको रूपमा हामी अगाडि बढ्न सक्छौँ भने हाम्रो उद्देश्यहरू, जसलाई उद्देश्य मुताबिक हामी अगाडि बढ्न, त्यसले एउटा निकासतर्फ हामीलाई अगाडि बढाउने नै छ भन्ने मैले विश्वास लिएको छु। कर्मप्रति, यदि कर्मको विपाकप्रति हामी आश्वस्त हुन्छौँ, विश्वस्त हुन्छौँ भने अकुशल कर्मबाट हामी विरत भएर, टाढिएर हामी अगाडि बढ्न सक्ने यो सुनिश्चित छ। त्यसैले जुन कर्मका सिद्धान्तहरूलाई समेत पछ्याएर आज हामी अगाडि बढ्ने चेष्टा यो बुद्ध शान्ति फाउन्डेसन मार्फत अगाडि बढ्ने जुन जमर्को हामीले गरिराखेका छौँ, निश्चय पनि यो एउटा राम्रो खुड्किलो हामीले अगाडि सार्ने प्रयास गरिराखेका छौँ। खुड्किलोबाट चाहिँ हाम्रो यो पाइला अगाडि सार्दाखेरि नजानिदो पाराले अनेकौँ अब्स्ट्याकल्सबाट चाहिँ केही व्यवधानहरूबाट चाहिँ कुनै तगाराहरू तेर्सिन सक्छन्। ती यावत तगाराहरूलाई पनि हामीले पन्छाउँदै अगाडि बढ्ने त्यो मानसिक अनुबल हामीभित्र जागृत हुनुपर्दछ। त्यसको लागि पनि हामी बुद्धले भनेको एउटा शब्द जुन धम्मपदमा छलपस्टिएको हामी यत्र तत्र देख्छौँ कि सुख सङ्गस्य सामग्री समग्गानं तपो सुखो भनिन्छ कि हामी टिम वर्कमा जान्छौँ भने एउटा संस्थागत रूपमा, एउटा साङ्घिक रूपमा, एउटा हामीले सामूहिक साङ्गठनिक रूपमा अगाडि बढ्दाखेरि त्यहाँ नहुने काम हुन सक्दैन कि भन्ने कामलाई समेत हामीले आँटिएर त्यसलाई सार्थक गर्न सकिन्छ भन्ने त्यो क्रियाकलापलाई हामीले सिद्ध गर्न सक्ने हुन्छौँ। जहाँ हामी एकजुट भएर एउटा एकै ठाउँमा सगोलमा हामी एउटा आपसी भाइचारा, आपसी सद्भाव, सोलिडारिटीलाई हामीले चाहिँ स्थान दिएर अगाडि बढ्न सक्छौँ भने जुन हाम्रो यो उद्देश्यहरूलाई परिपूर्ति गर्न सक्ने यथेष्ट सम्भावनाहरू हामीले प्राप्त गर्न सक्ने हुन्छौँ।